भन्दा अर्कालाई मेरो गधालाई भन्दा अर्कालाई ठीक मेरो बिहे पिरो रातो टीका निधारमा यस बेटर गर्लफ्रेन्ड और डटर सिंगल भएर हैन यो क्यारेक्टर तपाईले नै गर्नुपर्छ No phone राखे I'm really sorry bye लभ परेछ य म राज न य न य द द य ड य ब य र य man If you found out one morning you turn into Tirsana Burathoki, first thing you do is I'll go back to sleep यो रोल चाहिँ तपाईले नै गर्नुपर्छ तपाई कहाँ हुनुहुन्छ भन्नुस् म अहिले नै आउँछु तपाई हुनुहुन्छ कहाँ भन्नुस् म अहिले नै आउँछु ल तपाईं पागल हो Are you stupid अब सुमिले पहिला एकदमै धोका खाथ्यो जस्तो लाग्छ छैन छैन I've never been in love so yeah how about you मेरो त सधैँ लभ पर्छ Hello, namaste and welcome guys and girls. This is me, your host Shubha Acharya र म तपाईको फेभरेट कार्यक्रम सेलेब्स कनेक्सन लिएर आइसकेको छु। आज मेरो साथमा very good friend of mine, साथसाथै हिरोइन पनि नेपालको चर्चित राम्री and beautifully भन्छु। कार्यक्रममा स्वागत छ सुमी। Thank you. How are you? All good. So अहिले how are you? Very well. It's just cold. है चिसो छ। Yeah. So स्टुडियो राम्रो लाग्यो? एकदमै राम्रो लाग्यो. The way you've cleaned this entire place, it's nice. I like the management here. So Sarauto has already been released अनि धेरैजनाले रुचाउनु पनि भयो. How was the experience? The experience for me, the entire journey was almost 3 years लामो के मेरो लागि. So यो experience अहिले surreal feel हुन्छ but it's a very good के भन्ने यो legacy हो जस्तो लाग्छ के मेरो लागि चाहिँ. Because मेरो first debut नै film हो यो अनि एकदमै powerful role थियो. Female centric action film जुन नेपालमा धेरै attempt गर्दैनन् and I was part of it so I'm very happy. यो एक्सन मुभीलाई त you have prepped होला हैन Yes, कति yes, महिना वर्कआउट गर्नुभयो 2 years. 2 years 2 एक्सन years. अनि कोसँग सिक्नु भयो के गर्नुभयो 2 years of एकदमै हार्डकोर मार्शल आर्टको डिफ्रेन्ट फर्म्सहरू सिकेँ मैले फर्स्टमा चाहिँ मैले राजकुमार उप्रेती भन्ने चाहिँ हिज अ फाइट डिरेक्टर नेपाली फिल्म इन्डस्ट्रीमा उहाँसँग मैले फ्यु मन्थ्स 4-5 मन्थ्स आई थिङ्क अनि त्यो पछि चाहिँ मैले एकदमै हार्डकोर रङ्गशालामा चाहिँ त्यहाँको ट्रेनरसँग त्यो चाहिँ रियल फाइट थियो सो आई ह्याड दिस एक्सपिरियन्स अफ दुबई फिल्मी फाइट भर्सेस रियल फाइट भनेपछि 81 कोही आइहाल्यो भने यु क्यान बिट देम अप के हो I can defend myself, that's for sure. Okay. Yeah. ल त्यो बाहेक अब अपकमिङ प्रोजेक्ट्सहरु के छ अब अपकमिङ प्रोजेक्ट चाहिँ अब यो आउने नेक्स्ट अक्टोबर दशैंमा चाहिँ हामीले अर्को फिल्म that I'm doing त्यो हुन्छ अनि हाम्रो नेपाली न्यू इयर पछि चाहिँ हाम्रो सुटिङ फ्लोरमा जान्छौँ हामी नेपालमै हुन्छ सुटिङ नेपालमै सुटिङ हुन्छ ओके सो बेसिकली अब यो एक्सन थियो भने अब चाहिँ कस्तो खालको फिल्म गर्दा चाहिँ यु वुड बी यो चाहिँ खेल्न पाए हुन्थ्यो कस्तो रोलहरु चाहिँ यही रोल भनेर आई डोन्ट नो इफ आई एम इन द्याट पोजिसन टु से यही रोल गर्छु म बिकज आई थिङ्क एक्टर्स सुड अलवेज ह्याभ द्याट ओपन माइन्ड कि जस्तो आए पनि म मेरो यो तरिकाले गर्छु भन्ने चाहिँ तर जो सरौतोमा चाहिँ एकदम एक्सन लेडीको वेमा थियो भने यसमा चाहिँ एकदम इमोसनल खालको फिल्म छ which I'm very excited about. Okay. It's related to drugs and everything. Okay. So it's intense. And Sarotoma चाहिँ you also played a differently able character जसले चाहिँ बोल्न सक्दैन. So you learned some sign language हरु कता सिक्नु भयो? मैले 7 months जतिको सांकेतिक भाषा भन्छ नेपालीमा साइन ल्याङ्ग्वेज चाहिँ काठमाडौँ बैरासङ गैरीधारामा छ त्यहाँ 7 months जतिको क्लास तर त्यो चाहिँ प्रपर क्लास भयो तर त्योभन्दा अगाडि 2 years जति चाहिँ मैले जस्तो यता मार्सल आर्ट गर्दा गर्दै उहाँहरूसँग त्यो घुलमिलिरहेको थिएँ क्या because it takes time to you know grab their body language and everything. 2 years सम्म if you've been भनेपछि त्यो मेथड एक्टिङै जस्तो भयो इन अ वे खासमा मान्छेले भन्छ मेथड एक्टिङ यो त्यो भनेर मलाई चाहिँ टु बी अनेस्ट आई डोन्ट नो क्या के हो मेथड एक्टिङ अल आई नो इज इफ यु इन्टु द क्यारेक्टर द्याट्स मेथड एक्टिङ अनि मलाई 2 years 3 years अलमोस्ट अहिले पनि त्यो ह्याङओभर छ अलिकति वार्नी भन्ने क्यारेक्टरको सो या
त्यही हो ओके सो अहिले पनि यस्तो सुत्दाखेरि निन्द्रामा यस्तो किकसिक गइहाल्छ त्यस्तो होइन तर त्यो एकदम अ क्यारेक्टर द्याट क्यान रियली उसले आफ्नो ओपिनियनहरू एकदमै के भन्ने भोइस गर्छ नबोले पनि Okay. भोइस गर्ने फेयरनेसको लागि उठ्ने आफ्नो लागि आफ्नो फाइट आफै खेल्ने भन्ने जस्तो क्यारेक्टर त्यो चाहिँ ममा छ अनि पर्सनली पनि आयो सो सर्वतोबाट भयो त्यो भनौँ ओके सो हामीले करियर चाहिँ मोडलिङबाट सुरु गऱ्यौँ हो है मोडलिङ होइन एक्चुअली मोडलिङ अनि त्यसपछि यु स्टार्टेड गेटिङ म्युजिक भिडियोज नो मोडलिङ पछि प्याजेन्टहरू ओके द फर्स्ट प्याजेन्ट द्याट आई वान वाज म इन्डियामा पढेको सो त्यहाँ मैले मेरो इन्टर स्कुल कम्पिटिसनमा दिल्लीमा त्यो जित्यो त्यो पछि 2012मा मिस तामाङ भयो 2013मा मिस नेपालमा गयो टप 5 4th के भयो म त्यो पछि चाहिँ म बाहिरै पढिरहेको थिएँ एन्ड देन आई केम ब्याक एन्ड आई वाज अफर्ड म्युजिक भिडियोज अनि मेरो 4th म्युजिक भिडियो पुग्दा पुग्दै झ्यानकुटी वाज अफर्ड त्यो हुने बित्तिकै 2 रुपियाँ वाज अफर्ड एन्ड देन सर्ट ह्यापन्ड सो ओके भनेपछि इट वाज फ्लुएन्ट कि यु डिड सम स्ट्रगल एज वेल कि कस्तो भयो स्ट्रगल भन्नाले काम खोज्नलाई चाहिँ कहिले पनि स्ट्रगल भएन तर आफूलाई प्रुभ गर्नको लागि आफूलाई नेक्स्ट लेभलमा लग्नको लागि चाहिँ इट्स अलवेज अ स्ट्रगल सबैलाई सो त्यो हिसाबमा चाहिँ हो तर कति मान्छेहरूको हुन्छ नि हाम्रो आर्टिस्टहरूको कामै पाउन गाह्रो थियो या आफूलाई हुन्छ नि सेल गर्न गाह्रो थियो भन्ने त्यो चाहिँ मलाई कहिले पनि भएन सो हेभ यु रिजेक्टेड एज वेल सम वर्क्स Many. है आफ्टर झ्यानकुटी अनि 2 रुपियाँ I was offered quite a few films तर nothing that had substantial or meaty roles for women कहिले त्यो उसै थिएन क्या जहिले पनि त्यो केटी हिरोइन चाहिँ is always going to be that supporting character that revolves around the hero भने जस्तो मात्रै थियो अनि which didn't really appeal to me because I've always wanted to do different things in life मलाई चाहिँ not just in movies तर even in real life पनि I don't want to do what everybody does क्या I always want to do what most people think they can't do it. So त्यो nature पनि भएर हो अनि झ्यानकुटी जस्तो फिल्म गर्दिन नै भनेर सोचेरै पनि हो I said no to quite a few किन films. झ्यानकुटी कि was it a bad experience कि के No, it wasn't a bad experience, but something that I didn't want, something that I don't want to do. त्यो अलिकति womenलाई objectify ए, गर्ने okay, मेरो चाहिँ रोल okay. फेरि ओभरअल फिल्म चाहिँ एकदम राम्रो छ तर मेरो रोल चाहिँ अनि I was very म एकदम नाइभ थिएँ त्यो बेलामा कि थाहा पनि थिएन I didn't know people, I didn't know anything. I didn't even know के भइरहेछ कहाँबाट के खिचिरहेछ I was just blank. So अहिले चाहिँ सोच्दाखेरि would I ever do such roles? Maybe not. तर if I have to do झ्यानकुटी again, would I do it in a better way? 100%. Okay. त्यो चाहिँ हो. So सर्वोत्तमा also you've worked with Vitan Yes. होइन so how is he अब म personally I don't know him Yeah. so अब usually audience लाई बुझाउँदा चाहिँ how is his working environment काम कस्तो रहेछ what is it Vitan is a very interesting character. He's very respectful. अनि उसलाई चाहिँ ऊ अलिक क्रिएटिभ अनि फेरि क्रिएटिभ मान्छेहरू कस्तो हुन्छ भने एकदम मुडी पनि हुन्छ जस्तो लाग्छ क्या मलाई उसलाई जस्तो हाम्रो टिम चाहिँ उसलाई एकदम मन परेरै हो बिकज यो फर्स्ट टाइम मुभीको सङ उसले गरेको चाहिँ यो फर्स्ट टाइम नै हो हि वाज अप्रोच धेरैचोटि पहिला अरू पनि नेपाली मुभी मेकर्सहरूको थ्रुबाट बट हि वाज नट इन्ट्रेस्टेड बिकज उसलाई त्यो बिलिफै थिएन अरे क्या नेपालमा चाहिँ राम्रो मेकिङ हुन्छ अब त्यस्तै त हो नि भन्ने सोच्थ्यो उसले अनि जब हामीले उसँग कुरा गऱ्यो अलिकति एडमेन्ट थियो हेरौँ न त भने जस्तो भयो टिजर हेऱ्यो उसले सबै चेक गर्यो त्यो पछि चाहिँ उसलाई के फिल भयो भने टिजरै यो लेभलको छ भने यिनीहरूले राम्रै मेकिङ गर्छ होला भन्ने उसलाई त्यो ट्रस्ट पनि भयो अनि पछि केम टिममा अनि जस्ट भेरी प्लेजेन्ट छ हार्ड वर्किङ पनि okay so अहिले चाहिँ if you got an opportunity to work with एउटा actor या like okay ल योसँग चाहिँ if I got an opportunity I'll do भनेको छ बिपिन कार्की किन त्यस्तो बिकज आई फिल आई लाइक हिज टाइमिङ क्या त्यो एक्टिङको अनि आई फिल मेरो टाइमिङ म्याच गर्छ जस्तो लाग्छ क्या किन अलिक अब्स्ट्र्याक्ट टाइपको फिल्ममा नट लाइक कमर्सियल फिल्म होइन समथिङ भेरी अलिकति एब्स्ट्र्याक्ट टाइपको अलिक डिप इन्टेन्स त्यो भयो भने चाहिँ हामी दुईजनाको चाहिँ राम्रो इन्ट्रेस्टिङ मिक्स हुन्छ जस्तो लाग्छ क्या तर he is one of the best actor we have या त्यो पनि हो अनि नट बिकज हि इज वान अफ द बेस्ट भनेर होइन आई लाइक हिम एज अ त्यो प्रेजेन्स राम्रो लाग्छ मलाई त्यो स्क्रिनमा सो आई फिल हाम्रो पेयरिङ राम्रो हुन्छ जस्तो लाग्छ मलाई okay alright so अब क्वेसन आन्सर त म गर्दै नै गर्छु अब चाहिँ shall we head गेमतिर स्योर ल so firstमा we'll be playing dumb charade डम शरीरमा you'll be given मुभीको अथवा गानाको नाम दिइन्छ मुभी हो भने यस्तो गर्दिन गाना हो भने यस्तो Okay. त्यसपछि you'll be acting केही गर्नुहुन्छ Movie हो?
गाना गाना ओके अनि कति शब्द रहेको छ 2-3 कतिवटा शब्द छ यु से द्याट okay. अनि एक्ट गर्नुहुन्छ म गेस गर्छु अनि म एक्ट गर्छु एन्ड युल बी गेसिङ है त रेडी ओके मुभी एक शब्द यस ओके गोलो गोलो वर्ड पम्प नेपाली वर्डै हो कि इङ्ग्लिस नेपाली ओके एकचोटि फेरि सरौतो ओके सुपारी हो अब सुपारी भयो यस्तो गर्दै फेरि अहिले चाहिँ म चाहिँ के अम्बासम्बा के हो कि सोचिरहेँ सुपारी कटो सो म यो खेला खेल्दा एकदम प्रो भइसक्यो ल ओके ल दिस इज इजी मुभी 2 words 2 रुपैयाँ गाना 3 words ओके सी क ओट लिपस्टिक ल सिन्दुर रेड टीका टीका रातो टीका निधारमा यस तर कस्तो मजाले मिलायो कताबाट म्याचअप हुँदै आयो ल ओके ओके सङ दुईटा चिया चिया खाने चिया ओके सेकेन्ड वर्ड चाहिँ बनाउने छान्ने चिया छान्ने चिया छानेको हो त्यस्तो गाना नि छ त्यसो खोइ मैले पनि सुनेको थिएन मैले सुनेको थिएन ओके ल but anyways ल डिड यु इन्जॉय yes Okay. it was fun ल अब म त अझै चाहिँ खोजिरहेको थिएँ छ कि क्या होइन चारवटा हो इट्स डन Okay. सो द्याट वाज ऱ्यापिड फायर राउन्ड अब इट्स टाइम फर द्याट वाज Okay, so that was dump charade. I hope you enjoyed. तर easy थियो है? Yeah, Maybe it because was- workshopहरुमा intense त्यो काम गर्दा गर्दा it was easy होला. Yes. Okay. अब we'll be heading for the rapid fire round. Movie experience in one word. Blissful. Blissful. Sumiko favorite dress in closet? Pajamas. Pajamas. If not actor, you would be? Pilot. You'd be pilot? Yes. साच्चै कि त्यस्तो थियो? साच्चै हो. बा ल. Better girlfriend or daughter? Daughter. Single भएर? Oh. If you found out one morning you turn into Tirsana Burathoki, first thing you'd do is? I'll go back to sleep. Thinking it's a bad dream. Okay, after action movie, which type of movie would you prefer more? Maybe something like a drug addict. That kind of character. Okay. I want to do this character. 3 things that you cannot live without. Food. Food? Water. What? Phone. Okay. सुमीले रियल लाइफमा मान्छे पिट्या छ कि छैन? छ. लाइक ब्रामब्रोमै पिट्दैछ कि? त्यस्तो त होइन तर स्कुलमा स्कुलमा अहिलेसम्म पाउनु भएको सबसे महँगो गिफ्ट? त्यो चाहिँ रोलेक्सको वाच. ओके बाई बाई माई फादर. Okay. सो पैसा घर पे है घरमै आयो पैसा. Oh, true. Rate these celebrities according to your view. Okay, from 1 to 5? Yeah, 1 to 5. Anjali Adhikari, Upasana Singh Thakuri, Mariska Pokhrel, Suraksha Panta, Supuspa Bhatta. नामहरु नै कता सुनेको तर you cannot actually remember. भर्खरै आएको. सुरक्षा पन्त I would rate अलि अगाडि. अनि हामीसँग अञ्जली छ, उपासना, मरिस्का, सुपुष्पा. उपासना maybe second. अनि त्यसपछि So maybe Supuspa would be third. Fourth would be Mariska. And then Anjali. Okay. Yes. So we're done with rapid fire. Yay! Okay. So अब चाहिँ अब के सोधौँ क्वेसन नै सकियो जस्तो लाग्यो मलाई. एकैछिन अब यतिकै मौन बसौँ न. ए ल. Okay, so मुभी गर्दा गर्दै तपाईको के लभ पनि पर्यो? यो क्वेसन त मलाई पहिला नि आएको थियो हैन लभ त स्क्रिप्ट सँग पहिला देखि नै हो. I'm committed committed and you work on the script के भयो त्यो मुभीमा चाहिँ स्क्रिप्टमा नै काम गरियो कि इम्प्रोभाइज गर्दै पनि गरियो? इम्प्रोभाइज गर्दै नै गरेको हो. आई थिंक क्रिएटिभ फिल्डमा गर्ने नै त्यही हो. ओके. बिकज यु हेभ टु एसिमुलेट त्यो क्यारेक्टर नि त. सो त्यो कारण थियो. तर लभ कहिले परेन. मान्छेसँग चाहिँ टाइमै छैन अनि है बिजी भयो. अब के लभ पार्ने सिचुएसन केही हुँदैछ कि व्हाट इज ह्यापनिङ? छैन अब आइ एम बिजी विथ अनदर फिल्म सो लभ अब फेरि पनि हुँदैन. स्क्रिप्टसँग चाहिँ लभ हो. अनि के भयो सिंगलले बस्ने त? हुन्न र. किन बस्ने सिंगल? डबल भएर को खुसी भएको छ र? तर इफ यु गेट द राइट वान यु ओके टु इन्भाइट अर वेलकम.
Yeah, well, अब तर फेरि यस्तो हो नि त, you can't be like अब okay I'm ready now I need a guy त्यो or आउने टाइममा आफै आउँछ। त्यो नै हो। तर for now चाहिँ अब I don't think I'm ready because if you're into a relationship you have to give so much of time and effort and energy जुन चाहिँ गाह्रै छ जस्तो भनेपछि सुमीले पहिला एकदमै धोका खाएको थियो जस्तो लाग्छ। छैन छैन I've never been in love so yeah. How about you? मेरो त सधैँ लभ पर्छ। So you're single? सिङ्गल त्यही पनि लभ परि नै परिरहेको हुन्छ ए ओके सो हामीले थिएटर एक्टिङ पनि गऱ्यौँ है। हो। सो थिएटर एक्टिङमा चाहिँ वाट डिड यु लर्न के भयो? The only thing that I learned was I think to be a good actor you have to be able to observe. I think observation skill चाहिँ एकदम strong हुनुपर्छ जस्तो लाग्छ for an actor. That's all I learned. अनि कस्तो सिन चाहिँ यु फिल लाइक अक्वर्ड जस्तो हुने अथवा यो सिन चाहिँ प्रायः जस्तो अभोइड गरौँ जस्तो कुनै सिन हुन्छ? लाइक दिस इज द टफ सिन जस्तो कि maybe I would not be interested in doing एकदम त्यो उत्तौली क्यारेक्टर चाहिँ क्या हुन्छ नि त्यो के काम छैन हैन त्यस्तो खालको चाहिँ I don't prefer. ओके सो भनेपछि त्यस्तो क्यारेक्टर आयो भने यु वुड रिजेक्ट के हो? नो डिपेन्ड्स अब उत्तौली भने पनि कस्तो टाइपको उत्तौली जब वी मेट टाइपको उत्तौली इज नाइस द्याट वुड बी नाइस तर त्यो बिना काममा अलिकति भल्गर देखिने सक्ने चान्सेस भएको चाहिँ आई वुड नट प्रिफर. सो अब चाहिँ अब आज अलिकति ट्विस्ट गरौँ न त हाम्रो यो रेगुलर जाने त छँदैछ प्राङ्क कल हान्दिउँ. हेलो हेलो नमस्कार शैलेशजी बोल्नुभयो हो? नमस्कार हो शैलेशजी म रमेश शिवाकोटी बोल्दैछु आरके प्रोडक्सन हाउसबाट. भन्नुहोस् न रमेशजी. तपाईँ खाली नै हुनुहुन्छ अहिले? केको लागि होला? यो चाहिँ हाम्रो एउटा मुभी प्रड्युस भइरहेछ. यो मुभीमा चाहिँ अब भर्खरै सुमिजीसँग कुराकानी भयो मेरो. उहाँ चाहिँ लिड रोलमा गर्दै हुनुहुन्छ अनि उहाँले चाहिँ अब यो मुभी चाहिँ हाम्रो हाराहारी त्यस्तै 5 करोडको बजेट रहेको छ टोटल हैन. यसमा चाहिँ एउटा क्यारेक्टर चाहिँ थर्ड जेन्डरको क्यारेक्टर रहेको छ. त्यसलाई चाहिँ यहाँको नाम चाहिँ रेकमेन्डेसनमा आएको थियो. अनि यहाँको कस्तो छ स्केड्युल? हामी 1 विक मात्र चाहिने हो तपाईँको र तर यसमा चाहिँ तपाईँले साडी र फरियामा हामीलाई चाहिँ जिम गरेको मान्छे जो चाहिँ हेर्दा पुष्ट देखिनु पर्यो र लुगा चाहिँ साडी र फरियामा हुन्छ. पैसाको टेन्सन छैन. तपाईँ जति भन्नुहुन्छ हामी दिन रेडी छौँ. होइन हाम्रो सुमिजीसँग भर्खरै मिटिङ भएर सकियो. सुमिजी अर्को कोठामा हुनुहुन्छ. उहाँले तपाईँको नम्बर दिएर ल यो मान्छेले चाहिँ गर्न सक्छ है रमेशजी यो मान्छेसँग चाहिँ कन्ट्याक्ट गर्नुहोस् भन्नुभएको भएर मैले यहाँलाई कन्ट्याक्ट गरेको. मलाई तपाईँको 1 विक मात्र चाहिने हो. यो 1 विकमा चाहिँ तपाईँ जति क्यास भन्नुहुन्छ हामी दिन रेडी छौँ. ठिकै छ थ्याङ्क यू सो मच. म इन्ट्रेस्टेड नै छैन कि त्यही भएर यो चाहिँ झन् तपाईँले नै गर्न सक्छ भनेर सुमिजीले नम्बर दिनुभयो. नत्र म अब यहाँ यस्तो बिजी मान्छे तपाईँलाई फोन गरेर त बस्न भ्याउँदिनँ थियो होला. होइन तपाईँ चाहिँ अलि ज्याक हुनुहुन्छ अरे जिम सिम गर्नुहुन्छ भनेर तपाईँलाई चाहिँ फोन गरेको. हामीले त्यो क्यारेक्टर खोजेको नै 3 महिना भइसक्यो भेटेकै छैन. सुमिजीले चाहिँ ल म खोजिदिन्छु यो क्यारेक्टर तपाईँ टेन्सनै नलिनुहोस् भनेर मलाई तपाईँको नम्बर दिएको. अब यो क्यारेक्टर तपाईँले गर्नु भएन भने चाहिँ हामीसँग अप्सनै हुँदैन. यो 5 करोडको फिल्म सुमिजीको हातबाट पनि जान सक्छ. सुमिजीको हातबाट अब म त स्योर छैन तर तपाईँलाई त्यस्तै नै क्यारेक्टर कोही चाहिए हो जिम गर्ने मान्छे नै काठमाडौँमा धेरै जिम छ हजुर त्यहाँ जानुहोस् त्यहाँ धेरै क्यारेक्टर भेट्नुहुन्छ होला. यो क्यारेक्टरलाई चाहिँ सुमिजीले तपाईँ नै भयो भने चाहिँ खेल्छु भन्नुभएको छ. तपाईँ खेल्नु भएन भने उहाँ चाहिँ खेल्नुहुन्न भन्नुभएको छ कि. त्यही भएर हाम्रो टिमले के चाहिँ गर्न सक्छ तपाईँको लागि भन्नुहोस्. हामी जे पनि गर्न रेडी छौँ. तपाईँले चाहिँ ओके भनिदिनु पर्यो. पैसा पनि जति भन्नुहुन्छ हामी रेडी छौँ दिनलाई. सर पैसाको कुरै होइन मलाई गर्नु नै छैन भने त पैसाको कुरै छैन नि यहाँ हैन. यो चाहिँ हाम्रो सङ्घर्ष फिल्मको जुन क्यारेक्टर रहेको छ नि ज्याक बडी भएको तर my time. I am really sorry. तपाईँले इरिटेट गरेर राख्नु भएको छ. मैले भनिसकेको म इन्ट्रेस्टेड छैन भने किन बकवास फोन कुरा राख्नु भएको छ? होइन यो क्यारेक्टर तपाईँले नै गर्नुपर्छ. नो फोन राखे. I am really sorry. उसले सुनिसक्यो. बिचारा अपसेट भयो जस्तो लाग्यो.
म भनिरहेको छु ओइ कति पैसा आयो भन्नु हेलो शैलेशजी फोन काट्ने तपाईँ मेरो चिन्नुहुन्छ म को बोल्दैछु तपाईँ को हो र यार रमेश शिवाकोटी गुगलमा सर्च गर्नुहोस् मेरो नाम म सिरियसली भनिरहेको छु तपाईँलाई यो रोलको लागि यो रोल चाहिँ तपाईँले नै गर्नुपर्छ तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् म अहिले नै आउँछु तपाईँ हुनुहुन्छ कहाँ भन्नुहोस् म अहिले नै आउँछु ल तपाईँ पागल हो आई स्टुपिड होइन म सिरियसली बोलिरहेको छु रमेशजी तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त मलाई फोन नगर्नुहोस् है म तपाईँलाई भन्दैछु तपाईँ रमेश शिवाकोटी भयो नि जो भयो नि प्लिज डोन्ट कल मी तपाईँले चिन्नु भएको छ म को हो यसो कुरा सुन्दाखेरि त राम्रो मान्छेको लागेन होइन साइको नै होला तपाईँ म बब्बाल मान्छे हो है प्लिज डोन्ट कल थ्याङ्क यू अब चाहिँ इरिटेटै भयो अब लास्ट कल ल अब लास्ट कल होइन तपाईँले साँच्चै न्यु खोज्यो हो तपाईँको जिम मलाई थाहा छ कहाँ हो म त्यही आउँछु त्यो एयरपोर्टको साइडको जिम होइन वानबाट अर्कै नम्बरबाट गरे हुन्छ त्यो जिम मलाई थाहा छ कहाँ जिम गर्छ होइन एकदम सिरियस न्यु खोजे हो साँच्चीकै शैलेशजी अब द्याट वाज द प्राङ्क कल अब फोन उठाउनु त भयो सो आई होप यु नट एङ्ग्री एन्ड किप वाचिङ सेलेब्स कनेक्सन भन्न चाहन्छु एन्ड सरी फर द इरिटेसन बट अब तर गर्ने नै हो हामी त्यो रोल ओके सो यस अब चाहिँ विल बी हेडिङ फर अनदर सेगमेन्ट रहेको छ विस्पर च्यालेन्ज विस्पर च्यालेन्जमा चाहिँ एउटा केही दिएको हुन्छ यु बी पुटिङ हेडफोन केही सुनिँदैन आई जस्ट विस्पर यु हेभ टु गेस के चाहिँ बोलिरहेको छ यो पागलले भनेर है त ल भयो कि सरौतै गाना बजिरहेको ओके रेडी घरकालाई भन्दा अर्कालाई मेरो बिहे गर्दिन हतार छ कति लामो अब यहाँ आखिर यो सब के का लागि ल घरका गधा घरकालाई घराना घरकालाई हरिदाई घरकालाई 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 भन्दा अर्कालाई मेरो विवाह गर्दिन हतार छ यहाँ आखिर यो सब के का लागि घरकालाई भन्दा अर्कालाई मेरो गधालाई भन्दा अर्कालाई ठिक मेरो बिहे पिरो मेरो बिहे गर्दिन हतार छ यहाँ आखिर यो सब के का लागि गधालाई भन्दा पिरो घरकालाई भन्दा ओके गधालाई भन्दा घरकालाई भन्दा अर्कालाई मेरो बिहे घरकालाई भन्दा अर्कालाई भन्दा गधालाई भन्दा गधालाई अरूलाई मेरो बिहे मसरुम गर्दिन हतार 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 छ यहाँ आखिर यो सब के का लागि अहिलेको सपिङ गुड ब्याङ्कक सपिङ यो सक्दैन ल ओके ल निकालिदेऊ केही बुझेन घरकालाई भन्दा अर्कालाई मेरो बिहे गर्दिन हतार छ यहाँ आखिर यो सब के का लागि ए अरे म त गधालाई गधालाई अनि लास्ट सपिङ भने मैले ब्याङ्ककमा भन्दै म याद भएन ल फेरि इट्स माई टर्न रेडी मलाई नङ काट्ने मलाई लङ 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 नङ काट्ने बङ नङ काट्ने फुर्सद छैन मलाई नङ काट्ने फुर्सद छैन मलाई ल्याङ गर्ने फुर्सद छैन मलाई नङ नङ लङ नङ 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 मलाई नङ काट्ने फुर्सद छैन नङ काट्ने फुर्सद छैन तर अरूको कुरा चाहिँ अरूलाई चाहिँ अरू कुरा चाहिँ मजाले काट्छु मजाले अरूको कुरा चाहिँ मजाले काट्छु मजाले लेख्छु देख्छु काट्छु काट्छु भयो
च्यातिए भयो मुटु सिलाइदेऊ च्यातिए भयो मुटु सिलाइदेऊ बिस्तारै बिस्तारै च्यातिएको जातिको च्यातिए भयो मुटु च्यातिएको भयो मुटु च्यातिएको मुटु च्यात्यो सिलाइदेऊ न सुमी च्याते भयो मुटु च्यातिको मुटु च्यातिने भयो अब सिलाइदेऊ न त सुमी अब सिलाइदेऊ न सुमी गुड आजकलका ठिटीहरूलाई आजलाई भयो आजलाई राजेश दाई आजकलका आज तितौरा आजकलका आजलाई आजकलका आजकल काल लेखिरहेछ यहाँ ल एनिवेज आजकलका ठिटीहरूलाई ठिट्टाहरूलाई खुब ग्रुप पैसा चढेको छ रुम खुब पैसा चढेको छ आजकलको ठिटाहरूले रुम लिनु पर्छ होइन आजकलका ठिटोहरूलाई खुब पैसा चढेको छ आजकलको ठिटोहरूलाई ग्रुपबाट खुब बैस चढेको छ ताल परे ताल परे यमराजलाई पनि यमराज लप परेछ यमराज न य न य द य ड य ब य र य म्यान य के य र ल य य ल य ल के भने यो य र ताल परे यमराज दमलाई यमराज यमराज हो क्या यमराजलाई पनि बली बगी पडी बडी परी के हो पनि मायाले के हो यमु तमु यमु द यमराज यमु भन्न बेर लाउनन् केही गाह्रो छैन केही काम छैन बेर पास के हो रे आजकालका ठिटीहरूलाई खुब पैसा चढेको छ ताल परे यमराजलाई पनि मायाले यमु भन्न बेर लाउनन् म त यमु के भनेर वी हेभ अलमोस्ट एट द एन्ड अफ आवर प्रोग्राम र हामी चाहिँ बिदाई गर्नु अघि चाहिँ हामी जो गेस्ट आउनुहुन्छ उहाँको सो वी टेक फ्यु लभली वर्ड्सहरू केही लेखिदिनुहोस् या अनि त्यसमा चाहिँ अटोग्राफ पनि दिइदिनु होला यहाँ चाहिँ अब जो आउनु भएको छ दिइसक्नु भयो Always head high. If you can't do it, no one can. So believe in yourself. Thank you so much. Thank you. यति भन्दै अब हामी कार्यक्रम एन्ड गर्छौँ सो एन्ड गर्नु अघि चाहिँ अडियन्सलाई के भन्न चाहनुहुन्छ म त थ्याङ्क यू मात्रै भन्न चाहन्छु बिकज अहिलेसम्म मैले जे जति गरेको छु त्यसलाई सपोर्ट गरिदिनु भयो हेरिदिइरहनु भएको छ अनि त्यही नै हो त्यो सपोर्ट नै मेरो लागि इन्करेजमेन्ट हुन्छ सो किप सपोर्टिङ अनि किप लभिङ थ्याङ्क यू ओके सो द्याट वाज आवर सेलेब्स कनेक्सन विथ सुमी मोक्तान र हामी नेक्स्ट विक अर्को सेलिब्रिटी लिएर कुराकानी त गर्ने नै छौँ अहिलेको लागि दिस इज मी योर होस्ट शुभ आचार्य